नमस्कार साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, तपाईले भर्खरै स्क्रिनमा देख्नु भए जस्तो भिडियो अहिले टिकटकमा एकदमै भाइरल भएको छ। र साथीहरु, तपाईले पनि होलीको फोटोहरुको कलेक्सन गरेर होली ट्रान्जिसन भिडियो बनाउन चाहनुहुन्छ भने यस भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। साथीहरु, यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जानु होला ताकि आउने दिनमा यस्तै भिडियो सबभन्दा पहिले हेर्न पाउनुहुनेछ। ओके साथीहरु, भिडियोमा म तपाईलाई स्टेप वाइज स्टेप सिकाउने छु ताकि तपाईले सुरुमै एकैचोटीमा बनाउन सक्नुहुनेछ। त्यसको लागि साथीहरु, मैले सिकाएको हरेक स्टेपहरु तपाईले नोट डाउन गरेर तपाईले बनाउन सक्नुहुनेछ। र साथीहरु, यस्तो खालको भाइरल फोटो ट्रान्जिसन भिडियो एडिटिङको लागि तपाईले सबभन्दा पहिले आफ्नो फोनमा क्यापकट एप इन्स्टल गर्नुपर्ने हुन्छ, जसको लिंक तपाईलाई डिस्क्रिप्सनमा दिन्छु। साथीहरु, यदि तपाईले डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नु भएन भने तपाईले फेसबुक पेज न्यू टेक सपोर्टमा तपाईले मेसेज गर्नु होला, म तपाईलाई त्यहाँ एप प्रोवाइड गर्न सक्छु। ओके साथीहरु, सबभन्दा पहिले म तपाईलाई क्यापकट एप ओपन गरेर देखाउँदै छु। यो ओपन गरिसके साथीहरु, तपाईले यहाँ न्यू प्रोजेक्ट देख्नुहुनेछ, यहाँ तपाईले क्लिक गर्नु होला। र साथीहरु, हामीले चाहिँ फोटोको ट्रान्जिसन बनाउन गइरहेका छौं, त्यही भएर साथीहरु यहाँ भिडियो क्लिक भएको छ, यहाँ हामीले चाहिँ फोटो क्लिक गर्नुपर्ने हुन्छ। र साथीहरु, हामीले चाहिँ यस भिडियो एडिटिङमा चाहिँ 19 वटा फोटो 19 वटा फोटो हामीलाई चाहिने हुन्छ। जुन फोटो मैले चाहिँ केही मोडेलहरुको फोटोहरु मैले कलेक्सन गरेको छु र सबै फोटोहरु चाहिँ होली स्पेशल रहेको छ साथीहरु, त्यही भएर म तपाईहरुलाई 19 वटा फोटो यहाँ चुज गरेर देखाउँदै छु। हेर्नु होला, यहाँ मेरो 9, 10, 11 वटा फोटो यही रहेको छ साथीहरु। त्यसैगरी अरु फोटोहरु मसँग थुप्रै फोटोहरु मैले डाउनलोड गरेको छु, जुन चाहिँ तपाईले पनि आफ्नो फोटोहरु चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ। हेर्नु होला, मेरो 17 वटा फोटो चुज भइसकेको छ साथीहरु। त्यसैगरी 18, 19। ओके साथीहरु, मैले 19 वटा फोटो यहाँ चुज गरिसकेको छु र यसलाई चाहिँ तपाईले एड गर्नु होला। र साथीहरु, हेर्नु होला, यहाँ मेरो एड भइसकेको छ। र तपाईले साथीहरु यहाँ तपाईको एन्डिङ यहाँ हेर्न सक्नुहुन्छ, एन्डिङ आउँछ। एन्डिङलाई तपाईले क्लिक गरेर सबभन्दा पहिले यसलाई डिलिट गरिदिनु होला, जसले गर्दा साथीहरु तपाईको भिडियोमा वाटरमार्क आउने छैन। यति भइसके साथीहरु, अब हामीले यहाँ हरेक फोटोको चाहिँ यहाँ साइज मेन्टेन गर्नुपर्ने हुन्छ, जसको लागि तपाईले यसलाई अलिकति जुम गरिदिनु होला साथीहरु। र हरेक फोटो सुरुको फर्स्ट फोटोलाई तपाईले चुज गरेर यसको लेन्थ यसरी घटाएर तपाईले यसलाई चाहिँ 0.5 सेकेन्ड राख्नु होला। त्यसैगरी साथीहरु, सेकेन्डको फोटोलाई चुज गरेर तपाईले 1.5 सेकेन्ड राख्नुपर्ने हुन्छ हरेक फोटोको साथीहरु, ताकि तपाईले यसरी मिलाउनु होला, जसले गर्दाखेरि तपाईको साउन्डको बीटसँग मिल्नेछ साथीहरु। मैले चाहिँ यो तपाईलाई अहिले साउन्डहरु सबै हालेर देखाउने छु साथीहरु। यहाँ हेर्नु होला, मैले सेकेन्डको फोटो यहाँ 1.5 सेकेन्ड राखे। त्यसैगरी थर्डको फोटो तपाईले 0.2 सेकेन्ड राख्नु होला। हेर्नु होला साथीहरु, मैले यहाँ 0.2 सेकेन्ड राखेको छु। त्यसैगरी अर्को फोटोलाई 1.7 सेकेन्ड राख्नु होला साथीहरु, 1.7 राख्नु होला। त्यसैगरी साथीहरु, अर्को फोटोलाई तपाईले 1.4 सेकेन्ड राख्नु होला। यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ 1.4 राख्ने छु साथीहरु। यसपछि तपाईले साथीहरु 0.2 राख्नु होला। यसलाई चाहिँ यो फोटोलाई तपाईले 0.2 राख्नु होला। कुन फोटो हो भन्ने कुरा तपाईले ध्यान दिएर हेर्नु होला साथीहरु, जसले गर्दा तपाईको एकदमै प्रिसाइज एकदमै राम्रो बन्नेछ साथीहरु। 0.2 यहाँ मैले राखिसकेको छु। हेर्नु होला, 0.2 राख्नु होला। 1.4 पछि यसलाई चाहिँ 0.2 राखे साथीहरु। त्यसपछि अर्कोलाई 1.6 राख्नुपर्ने हुन्छ, तपाईले यसलाई चाहिँ 1.6 राख्नु होला। हेर्नु होला, 1.6 मैले राखिसके साथीहरु। अर्को नेक्स्ट फोटोलाई 0.3 राख्नुपर्ने हुन्छ, तपाईले यसलाई सानो घटाएर यसलाई 0.3 मा राख्नु होला। त्यसैगरी साथीहरु, अर्को फोटोलाई 0.7 राख्नुपर्ने हुन्छ, यसलाई पनि तपाईले यसरी घटाएर 0.7 राख्नु होला। त्यसपछि साथीहरु, अर्को फोटोलाई 0.3 राख्नु होला। हाम्रो धेरै नै फोटो रहेको छ, त्यही भएर तपाई नझुकिने होला साथीहरु। म तपाईलाई सुरुदेखि सबै फोटोको लागि तपाईलाई म लेखेर लिस्ट पनि तपाईलाई म देखाउने छु स्क्रिनमा, तपाईले भिडियोलाई हेर्दै जानु होला। यदि त्यस्तो कन्फ्युजन भयो भने तपाईले त्यो लिस्ट हेरेर पनि गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ, 0.7 पछि 0.3। यसपछि साथीहरु, यो 2.5 राख्नु होला। यहाँ 2.5 मैले राखिसकेको छु साथीहरु। त्यसपछि साथीहरु, अब बाँकी 8 वटा फोटो छ, सबै फोटोको ड्युरेसन तपाईले 0.4 सेकेन्ड राख्नु होला। हेर्नु होला साथीहरु, मेरो 8 वटा फोटो सबैलाई मैले 0.4 राख्न गइरहेको छु। तपाईले पनि सबै फोटोको साइज चाहिँ तपाईले यहाँ 0.4 सेकेन्ड राख्नु होला। 8 वटै फोटोको साइज चाहिँ तपाईले 0.4 राख्नुपर्ने हुन्छ। यो चाहिँ हामीले किन गरेको भन्दाखेरि साथीहरु, अब हेर्नु होला, मैले यहाँ 0. सबैको राखिसकेपछि तपाईलाई म आफ्नो यो भिडियोमा तपाईलाई अडियो राखेर पनि देखाउने छु। र साथीहरु, त्यो अडियोको लागि तपाईलाई म एउटा भिडियो तपाईलाई डिस्क्रिप्सनमा प्रोवाइड गर्छु, त्यो भिडियो चाहिँ तपाईले डाउनलोड गर्नु होला। हेर्नु होला, मैले सबै साइज चाहिँ फिट गरिसकेको छु। यसपछि स्टार्टिङ पोजिसनमा आउनु होला साथीहरु, र तपाईले यहाँ एड अडियोमा क्लिक गर्नु होला साथीहरु। र यहाँ
एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र तपाईलाई मैले दिएको दिएको भिडियो तपाईले डाउनलोड गर्नु होला र त्यो भिडियो मैले यहाँ राखेको छु हेर्नु होला त्यो भिडियोलाई यसरी क्लिक चुज गर्नु होला र यसलाई इम्पोर्ट साउन्ड अन्ली गर्नुभयो भने तपाईको साउन्ड इम्पोर्ट हुनेछ र साथीहरु हेर्नु होला यो हेर्नु होला साथीहरु यसरी मैले चाहिँ जहाँ बिट छ त्यो अनुसार चाहिँ मैले यहाँ अघि साइज सुरुमै मिलाइसकेको छु किनभने मैले सबै नोट डाउन गरेर राखेको छु तपाईले पनि यसरी कपीमा नोट डाउन गरेर राख्न सक्नुहुनेछ यति भइसकेपछि साथीहरु अब हाम्रो मेन काम रहेको छ जुन चाहिँ हामीले बीचमा ट्रान्जिसन राख्नुपर्ने हुन्छ र साथीहरु सुरुको फोटोलाई तपाईले 0.5 सेकेन्डको फोटोलाई चुज गर्नु होला र यहाँ एनिमेसनमा क्लिक गरेर तपाईले इन एनिमेसनमा क्लिक गर्नु होला साथीहरु र यसलाई चाहिँ जुम इन दिनु होला त्यसैगरी साथीहरु सेकेन्ड फोटोलाई चुज गर्नु होला सेकेन्ड फोटोलाई तपाईले इन एनिमेसनमा स्विङ राइट तपाईले गर्नु होला यहाँ तपाईले पाउन सक्नुहुनेछ स्विङ राइट तपाईले यहाँ हेर्न सक्नुहुनेछ मैले यहाँ स्विङ राइट चुज गर्छु त्यसैगरी साथीहरु अर्को फोटो रहेको छ यसरी जुम गर्नु होला यदि गाह्रो भयो भने यसलाई चाहिँ तपाईले एनिमेसनमा गएर इन एनिमेसनमा गएर सेक 3 राख्नु होला साथीहरु यहाँ म तपाईलाई सेक 3 कहाँ छ देखाउँदै छु सेक 3 राखेको छु साथीहरु त्यसपछि 1.7 को फोटोलाई तपाईले कोम्बो चुज गर्नु होला साथीहरु कोम्बो चुज गरेपछि पेन्डुलम 1 तपाईले यहाँ चुज गर्नु होला हेर्न सक्नुहुनेछ म तपाईलाई यहाँ पेन्डुलम 1 कहाँ छ त्यो पनि तपाईलाई देखाउँदै छु साथीहरु यहाँ तपाईले पेन्डुलम 1 हेर्नु होला यहाँ रहेको छ यसलाई चुज गर्छु त्यसपछि साथीहरु 1.4 सेकेन्डलाई तपाईले एनिमेसनमा जानु होला र कोम्बोमा तपाईले गएर यसलाई चाहिँ स्लिप एन्ड स्लाइड 2 तपाईले चुज गर्नुपर्ने हुन्छ यहाँ तपाईले हेर्न सक्नुहुन्छ कहाँनिर रहेको छ तपाईलाई म स्लिप एन्ड स्लाइड 2 देखाउँदै छु साथी स्लिप एन्ड स्लाइड 2 हेर्नु होला साथीहरु यहाँ रहेको छ स्लिप एन्ड स्लाइड 2 त्यसैगरी साथीहरु अर्को फोटोलाई तपाईले चुज गर्नु होला 1.7 पछि 1.4 पछि 0.2 रहेको छ साथीहरु 0.2 लाई इन एनिमेसनमा क्लिक गर्नु होला साथीहरु र सेक 3 यसलाई पनि दिनु होला सेक 3 त तपाईले अघि नै युज गरिसक्नु भएको छ तपाईले थाहा पाइसक्नु भयो साथीहरु यो चाहिँ यही रहेको छ त्यसपछि अर्कोलाई 1.6 लाई चुज गर्नु होला र यसलाई कोम्बोमा गएर यसलाई पनि पेन्डुलम अघि 1 दिएको थियौं साथीहरु अब यसलाई चाहिँ पेन्डुलम 2 दिनु होला साथीहरु यो चाहिँ हामीले यहाँ पेन्डुलम 2 दिनु होला साथीहरु त्यसपछि तपाईले 0.3 सेकेन्डलाई चुज गर्नु होला र एनिमेसनमा क्लिक गरेर इन एनिमेसनमा क्लिक गरेर हामीले इन एनिमेसनमा क्लिक गरेर यसलाई चाहिँ सेक 3 दिनुपर्ने हुन्छ साथीहरु अघि हामीले सेक युज गर्दै थियौं त्यही सेकको छेउमा तपाईले सेक 3 देख्न सक्नुहुनेछ र साथीहरु 0.7 सेकेन्डको फोटोलाई चुज गर्नु होला र यसलाई चाहिँ तपाईले कोम्बोमा क्लिक गरेर यसलाई अघि हामीले भर्खर दिएको स्लिप एन्ड स्लाइड भन्ने जुन तपाईले भर्खर अघि हामीले युज गरिसकेको हो साथीहरु त्यो चाहिँ तपाईले यहाँ यसलाई चाहिँ दिनुपर्ने हुन्छ यहाँ हेर्नु होला मैले तपाईलाई स्लिप एन्ड स्लाइड कहाँ रहेको छ त्यो देखाउन गइरहेको छु यहाँ हेर्नु होला स्लिप एन्ड स्लाइड यसलाई चाहिँ 1 दिनु होला साथीहरु स्लिप एन्ड स्लाइड 1 दिनु होला त्यसपछि साथीहरु अर्को 0.3 सेकेन्डको रहेको छ यसलाई चाहिँ इन एनिमेसनमा तपाईले यसलाई चाहिँ सेक 3 दिनु होला साथीहरु यहाँ तपाईले सेक 3 पाउन सक्नुहुनेछ यो दिनु होला त्यसपछि साथीहरु 2.5 सेकेन्ड छ यसलाई कोम्बोमा गएर बाइसेक्ट 2 साथीहरु एकदमै भाइरल रहेको यो तपाईको बाइसेक्ट 2 चाहिँ इफेक्ट यो जुन तपाईको ट्रान्जिसन रहेको छ एकदमै अहिले चाहिँ एकदमै ट्रेन्डिङमा रहेछ साथीहरु तपाईले यसलाई चाहिँ बाइसेक्ट 2 चुज गर्नु होला त्यसपछि साथीहरु हाम्रो यहाँ बाँकी 8 वटा फोटो हुन्छ त्यो फोटोलाई तपाईले हरेक फोटोलाई चुज गरेर तपाईले एनिमेसनमा गएर कोम्बोमा गएर यसलाई चाहिँ वोबल इफेक्ट तपाईले दिनु होला म तपाईलाई सबै फोटोलाई चाहिँ कोम्बोमा गएर यसलाई चाहिँ वोबल एनिमेसन दिन्छु हेर्नु होला कोम्बोमा गएर तपाईले यहाँ वोबल इफेक्ट दिनु होला यसलाई पनि वोबल इफेक्ट दिन्छु साथीहरु त्यसैगरी यसलाई पनि वोबल इफेक्ट हरेक फोटोलाई तपाईले यसलाई वोबल इफेक्ट दिनुपर्ने हुन्छ त्यसपछि साथीहरु यसलाई पनि मैले वोबल इफेक्ट दिन्छु ओके साथीहरु हाम्रो फाइनली भिडियो तयार भइसकेको छ हेर्न सक्नुहुनेछ यस्तो खालको भिडियो भएको छ हाम्रो हेर्नु होला हामीले चाहिँ ट्रान्जिसन कहाँ देख्छौं त्यो अनुसारको ट्रान्जिसन यहाँ आइसकेको छ साथीहरु फाइनली साथीहरु यसलाई हामीले सेभ गर्नु पर्यो भने हेर्नु होला लास्टतिर एकदमै राम्रो ट्रान्जिसन रहेको छ ओके साथीहरु फाइनली यसलाई हामीले सेभ गर्नको लागि तपाईले यहाँ माथि बटन देख्न सक्नुहुन्छ यहाँ तपाईले क्लिक गर्नु होला र यसलाई तपाईले एक्सपोर्टमा क्लिक गर्नुभयो भने एकदमै सानो साइज रहेको छ तपाईले यो फाइनली यसलाई एक्सपोर्ट गर्नु होला ओके साथीहरु तपाईले यहाँ चाहिने सम्पूर्ण कुरा तपाईले डिस्क्रिप्सनमा लिंक दिन्छु त्यहाँबाट तपाईले डाउनलोड गर्नु होला साथीहरु भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला आउने दिनमा यस्तै भिडियोको लागि अवश्य पनि बेल आइकन दबाइदिनु होला साथीहरु नेक्स्ट भिडियोमा अवश्य पनि भेट हुनेछ अहिलेलाई बाइ बाइ